तपाईहरु पनि देख्न सक्नुहुन्छ यो शिवरात्रीको लगभग लगभग अन्तिम तयारीमा हामी छौँ फुलले को सजावट बत्तीहरुको सजावट बेलका हामी बत्ती बालेपछि हामी देख्न सक्छौँ अब दर्शन मार्गहरुलाई सुधार गर्ने दर्शन मार्गमा ब्यारिकेड राख्ने कामहरु सम्पन्न भइसकेको छ नेपाली सेनाको सहयोगमा हामीले दर्शन मार्ग सुधार दर्शन ब्यारिकेड फिटिङ गर्ने कामहरु हामीले गराएका हौँ त्यसैगरी स्वयंसेवकहरुको परिचालन भोलि भरे बेलका हामी व्यवस्थापन गर्दैछौँ कुन कुन ठाउँमा कसरी गर्ने भनेर त्यसको तय भइसकेको अवस्था छ स्काउटको पनि स्वयंसेवक परिचालन हुन्छ भोजन आवास शिविरहरू लागिसकेको अवस्था छ त्यसै गरी स्वास्थ्य शिविरहरू पनि आज राख्न थालिसकेको अवस्था छ दर्शन लाइनलाई पाएक पर्ने गरी हामीले स्वास्थ्य शिविरहरू निःशुल्क स्वास्थ्य शिविरहरूको व्यवस्था गरिएको छ त्यसै गरी दर्शन लाइनको सन्दर्भमा कुरा गर्दा बाहिरी पोइन्टमा तिनवटा दर्शन लाइन देखिन सकिन्छ जस्तो तिलगङ्गा पिङ्ला स्थान हुँदै सुमार्गी भवन चार शिवालयबाट एउटा दर्शन लाइन दक्षिण मन्दिरको दक्षिण ढोकाबाट प्राङ्गणभित्र प्रवेश गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ भने गौशालाबाट आउने लाइन पनि गौशाला हुँदै पिङ्ला स्थानमा पुगेर पिङ्ला स्थानको पोइन्टबाट दुईवटा लाइन तिलङ्गातर्फबाट आएको र गौशालातर्फबाट झरेको दुईवटा लाइन प्यारालली मन्दिरको बाहिरी प्राङ्गणको दक्षिण ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ र मन्दिर प्राङ्गण प्रवेश गरिसकेपछि त्यो दुईवटै लाइन चाहिँ मर्ज भएर एउटै लाइनमा परिणत भई दर्शन गर्ने गरी व्यवस्था मिलाएको छ यो लाइनको लागि हामीले बजरगर नजिकै मन्दिरको दक्षिण ढोकाको बाहिरपट्टिको बजरगर नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएको छ त्यसै गरी यो भित्री भागबाट सहरको मध्य भागबाट आउने दर्शनार्थीहरू जयवासरी मन्दिर सिफल हुँदै जयवासरी मन्दिरबाट भुवनेश्वरी चोकसम्म आएर भुवनेश्वरी चोकबाट भित्र शङ्कराचार्य मठ हुँदै मन्दिरको पश्चिम ढोकाबाट भित्र प्रवेश गर्ने व्यवस्था मिलाइएको छ यो लाइनभित्र मन्दिरभित्र प्राङ्गणभित्र प्रवेश गरिसकेपछि तिनवटा लाइनमा विभाजन गरेर दर्शनार्थीहरूलाई छिटो छरितो दर्शन गर्ने गरी व्यवस्था मिलाइएको छ यो लाइनको लागि भुवनेश्वरी चोकमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ त्यसै गरी उत्तरी भेगबाट आउने दर्शनार्थीहरूका लागि गुहेश्वरी गौरीघाट उमाकुण्ड दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वरको प्राङ्गणबाट मन्दिर प्राङ्गणको उत्तर ढोकाबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने व्यवस्था मिलाइएको छ र यो लाइनको लागि दक्षिणामूर्ति नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ यसरी बाहिरी पोइन्टबाट हेर्दा तिनवटा पोइन्टमा दर्शन लाइन देखिन्छ र चारवटा लाइन हामी देख्न सक्छौँ भने भित्र मन्दिरभित्र प्राङ्गणभित्र प्रवेश गरिसकेपछि पाँचवटा लाइनमा पश्चिमको लाइन एउटा लाइन तिनवटामा हुन्छ दक्षिणको लाइन दुईवटा लाइन एउटा भएर जान्छ त्यसरी हेर्दाखेरि समग्रमा पाँचवटा लाइन मन्दिरभित्र दर्शनार्थीहरूलाई व्यवस्थित गरिएको छ र भन्दा पनि लाखौँको संख्यामा हो हजारौँको संख्या त आज हिजै दर्शनार्थीहरू आइसकेको अवस्था छ यो वर्षको महाशिवरात्रि अलि बढी नै उत्साहजनक ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्ने पशु क्षेत्र विकास कोषले दर्शनार्थीहरूको भक्तजनहरूको उत्साहजनक सहभागितामा लाखौँको संख्यामा दर्शनार्थीहरू आउने भएको हुनाले सोही किसिमको व्यवस्थापन गर्नुपर्ने भएको छ गत वर्ष हामीले कोभिडको कारणबाट दर्शनार्थीहरूलाई त्यति धेरै सङ्ख्यामा गर्न सकेनौँ तथापि लाखौँमा सङ्ख्यामा चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ भने यो वर्ष कोभिडभन्दा अगाडिको अवस्था जस्तै किसिमको उत्साहजनक सेवा प्रदायक संस्थाहरू जस्तो भोजन आवास स्वयंसेवा स्वास्थ्य शिविर सञ्चालन गर्ने साधु सन्तहरूको सेवामा खटिने सेवा प्रदायक संस्थाहरू व्यक्तिहरू सरसफाइमा खटिने व्यक्तिहरू संस्थाहरू जसरी महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति माननीय मन्त्रीज्यूको अध्यक्षतामा गठन भयो त्यस अन्तर्गत दसवटा विभिन्न विषयगत उपसमितिहरू गठन भएर कार्य प्रारम्भ गरिसक्दा गर्दाकै क्रममा जे जे सेवा प्रदायक संस्थाहरू हुन्छन् ती विषयगत उपसमितिहरू मार्फत ती संस्थाहरूलाई जोड्ने क्रममा ती संस्थाहरूसँग छलफल गर्ने क्रममा ती संस्थाहरूसँग नीति योजना कार्यक्रम बनाउने क्रममै जो खालको उत्साह देखियो त्यसले पनि दर्शनार्थीहरूको सङ्ख्या एकदमै बढी हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ र त्यसै अनुसार नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग लगायतको सुरक्षा निकायलाई एकीकृत रूपमा चाहिँ परिचालन गरिएको छ र विशेष रूपमा यस वर्ष सुरक्षाको सन्दर्भमा दर्शनार्थीहरूलाई पूर्ण सुरक्षित भएर दर्शन गराउने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ र दर्शनार्थीहरू आउने दर्शन लाइनहरूमा
पर्याप्त सुरक्षाका जनशक्तिहरू परिचालन गरिएको हुन्छ र दर्शन लाइन दर्शन मार्ग सँगसँगै मन्दिर प्रवेश गर्ने द्वारहरूमा सीसी क्यामेराद्वारा हामीले प्रत्यक्ष अनुगमन गर्छौं निगरानी गर्छौं नेपाल प्रहरीको मूल शिविर भकुण्डोलमा रहनेछ सशस्त्र प्रहरीको पनि मेन कमान्ड पोस्ट भकुण्डोल स्थित शिविर रहनेछ यी प्रहरीको मूल कमान्ड पोस्टमा दर्शनार्थीहरूको लाइन दर्शनार्थीहरूको प्रवेशद्वार प्रवेशद्वारहरूमा राखिएका सीसी क्यामेराहरू मार्फत के कस्ता गतिविधिहरू भइरहेका छन् कुनै त्यस्ता अवाञ्छित गतिविधिहरू भयो कि भएन दर्शनार्थीहरूको असुविधा भयो कि भनेर प्रत्यक्ष अनुगमन गरिन्छ गर्ने व्यवस्था मिलाएको छ र सोही बमोजिम सुरक्षाका जनशक्तिहरू तत्काल परिचालन गर्नुपर्ने भयो भने त्यहाँबाट नेपाल प्रहरीको आफ्नो सिस्टमबाट थप जनशक्ति पनि परिचालन गर्ने गरी व्यवस्था मिलाइएको हुनाले लाखौँको सङ्ख्यामा भन्दाखेरि अत्यधिक सङ्ख्या हुने भएको हुनाले त्यसको एक्ज्याक्ट तथ्याङ्क लिन गाह्रो विषय भएको हुनाले अब यो गत वर्षको कोभिडभन्दा अगाडिको जन हामी जति दर्शनार्थीहरू हामीले स्वागत गऱ्यौँ लगभग 10 लाखको भनौँ न 10 लाखको हारिमा दर्शनार्थीलाई स्वागत गर्ने हाम्रो त्यही किसिमको व्यवस्थापन हामीले मिलाइरहेको हुँदा 8-10 लाख जनसङ्ख्या 8-8 लाख दर्शनार्थीहरू यस क्षेत्रमा पावन पाशुपत क्षेत्रमा भगवान् पशुनाथ भोलेनाथको दर्शनका लागि आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो लगभग अब अहिलेको पछिल्लो चरणमा आइसक्दा कोभिडबाट हामी त्यति धेरै त्रसित हुनुपर्ने अवस्था छैन यद्यपि हामी पूर्णतः कोभिडबाट फ्री भएको अवस्था पनि होइन त्यसैले विश्व स्वास्थ्य सङ्गठन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन तय गरेका मापदण्डहरू छन् स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्ने नै छ अपनाउनु पर्छ किनभने यो जनस्वास्थ्यको विषय भयो व्यक्तिगत स्वास्थ्यको कुरा पनि भयो व्यक्तिगत स्वास्थ्यको अवस्था कस्तो छ भन्ने कुरा स्वयंले जान्ने कुरा भएको हुनाले आफू सुरक्षित हुनु पहिलो जरुरी पहिलो आवश्यकता हो त्यस हिसाबले पनि अनिवार्य रूपमा मास्क लगाइदिन सेनिटाइजर प्रयोग गरिदिनु न र अत्यधिक भिडभाड भएको ठाउँमा धेरै समय व्यतीत नगरिदिन सुरक्षित आफूले आफैलाई सुरक्षित राख्नु पहिलो कर्तव्य हो पहिलो दायित्व हो त्यसतर्फ सजग भएर दर्शनार्थीहरू आइदिनु म विशेष रूपमा आग्रह गर्न चाहन्छु शिवरात्रिको लागि भनेर इन्डियाबाट पनि बाबाहरू आएका छन् यी बाबाहरू यो वर्ष कतिको सङ्ख्यामा आएका छन् ठ्याक्कै सङ्ख्या कुरा गर्दा बाबाहरूको सङ्ख्या गत वर्षकोभन्दा अत्यधिक बढी छ 3,350 हारिमा बाबाहरू आउनुभएको छ जो नागा सम्प्रदायका बाबाहरू हुनुहुन्छ उहाँहरू हिजो एकादशीको दिनदेखि मन्दिरभित्र प्रवेश गरेर औपचारिक रूपमा मन्दिरभित्र मन्दिर प्राङ्गणमा प्रवेश गरेर मन्दिर प्राङ्गणमा ध्वनि जगाएर बसिएको अवस्था छ र उहाँहरू शिवरात्रि सम्पन्न भएको भोलिपल्टसम्म त्यहाँ बस्ने परम्परा छ र अन्य साधु सन्तहरू जो बाहिर मन्दिरको सामान्य दर्शनार्थीहरू आउने मार्गमा बाटोको दायाँ बायाँ राम मन्दिर क्षेत्र वनकाली क्षेत्र भस्मेश्वर घाट क्षेत्र लगायतका क्षेत्रमा साधु सन्तहरू बसिरहेको हामी देख्न सक्छौँ उहाँहरूको व्यवस्थापन चाहिँ कस्तो छ भोजन आवासको लागि साधु सन्तहरूको आफआफ्नै अखडाहरू हुन्छ आफ्नै सम्पर्क शाखाहरू यहाँ हुन्छ साधु सन्तहरूको सन्यासी लिने दीक्षा लिने जो सम्प्रदाय जो अखडाबाट लिनुभएको छ त्यसका यहाँ सम्पर्क अखडाहरूमा उहाँहरू हिजो अस्तिदेखि नै आएर सम्पर्कमा बसिसक्नु भएको हुन्छ त्यहाँ भोजन आवासको व्यवस्था मिलाइएको हुन्छ र आजबाट मन्दिर प्राङ्गणभित्र हिजो 31 दिनबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गरिसकेपछि भित्र ध्वनि जगाएर त्यहीँ बस्नुहुन्छ धेरैजसो बाहिर यसरी बसिरहनु भएको यहाँ देख्न सकिन्छ उहाँहरू यसरी नै बस्नुहुन्छ र उहाँहरूलाई दाताहरूबाट पशुपेशर विकासको स्वयंले पनि समन्वय गरेको हुन्छ र पशुपेशर विकासको आफ्नै पनि दायित्व आफ्नै पनि जिम्मेवारी हुन्छ उहाँहरूलाई भोजन पानी चिया को व्यवस्था फलफुलको व्यवस्था गरिएको हुन्छ र आवासको सन्दर्भमा उहाँहरू बाहिरै बस्नुभएको देख्न सकिन्छ त्यस हिसाबले हिजो अस्तिको सन्दर्भमा कुरा गर्दा हाम्रो आवास क्षेत्र पनि बनिसकेको अवस्था छ तेलङ्गा हंसमण्डप वनकाली एरियामा आवास क्षेत्र बनिसकेको अवस्था छ त्यहाँ पनि बस्न सक्ने व्यवस्था छ बस्न सक्नुहुन्छ तर पनि धेरैजसो साधु सन्तहरू आफआफ्नो अखडामा सम्पर्क राखेर अखडामै बस्ने परम्परा छ त्यसरी नै बस्नुहुन्छ र जब एकादशी हिजोका दिनबाट उहाँहरू यसरी मन्दिर प्राङ्गणभित्र र मन्दिर आसपासमा बस्नुहुन्छ पशुपति क्षेत्र विकास कोष N2044 गठन भएको संस्था हो यसले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार यस यो क्षेत्रको रेखदेख अनुगमन सम्वर्धन र विकासका लागि स्थापना भएको संस्था हो यसको आफ्नै सरकारको नेपाल सरकारको नियम बमोजिमका नियमहरू प्रणालीहरू हुन्छन् सोही बमोजिम यस वर्षको लागि महाशिवरात्रि पर्वको लागि पर्वको खर्च स्वीकृत बजेटभित्र 50 लाख हो र यो माघ महिनामा जुन कोभिडको तेस्रो भेरिएन्ट जसरी विश्व जगतलाई नै खालको त्रसित बनायो र प्रताडित बनायो
त्यस कारणले यो महाशिवरात्रि पर्व त्यति धेरै हामीले व्यवस्थापन गर्न पर्दैन कि भन्ने हामीले सोचेका थियौँ तर अहिले पछिल्लो चरणमा आउँदाखेरि धेरै सहज भइसकेको अवस्था छ र छिमेकी मित्र राष्ट्र भारतमा मैले हिजो मात्र न्युज सुनेको थिएँ अब यो कोभिडका लागि कुनै पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अप्नाउनु पर्ने जरुरी छैन भन्ने खालको न्युजहरू पनि सुन्नमा आयो तथापि कोभिडबाट हामी पूर्ण रूपमा मुक्त भइसकेको अवस्था छैन त्यस कारणले पनि हामीले यो विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेका मापदण्डहरू हामीले पालन गर्नु जरुरी हुन्छ त्यसो भएको हुनाले हामीले केही थप व्यवस्थापनहरू गर्नुपर्ने भएको हुनाले हामीले दाताको परिचालन मार्फत यो फुलहरूको सजावट बत्तीहरूको जो डिस्प्ले बोर्डहरू राखिएको छ बत्तीहरूको सजावट छ यो चाहिँ दाताबाट मार्फत हामीले गरेका छौँ र कोषको आफ्नै बजेटभित्र हामी बजेट सीमाभित्र अलिकति यसको कानुनी दायराभित्र रहेरै करिब 70-75 लाखको हारिमा हामीले कोषको बजेटभित्र हामी गर्ने र बाँकी कामहरूको लागि चाहिँ दाता मार्फत गर्ने हामीले योजना बनाएको छ र त्यही बमोजिम कार्य भइरहेको अवस्था छ यो पशुपति क्षेत्र विकास कोष र दाताहरूले गर्दाखेरि यो सबै व्यवस्थापन सजावटदेखि लिएर भक्तजन व्यवस्थापन बाबाहरूको व्यवस्थापन गर्दा टेन्टेटिभ कति जति खर्च हुन्छ यसलाई जुन भोजन आवास निशुल्क रूपमा वितरण गरिएको हुन्छ फलफुल चिया स्वास्थ्य शिविरहरू विभिन्न स्वास्थ्यसँग सम्बन्धित निकायहरू हस्पिटलहरूबाट सञ्चालन भइरहेको हुन्छ यो सबै खालको व्यवस्थापन प्रत्यक्ष अप्रत्यक्ष त धेरै नै हुन्छ यसको एक्ज्याक्ट तथ्याङ्क निकाल्न गाह्रो विषय छ यो मैले भनिरहेको खर्चको कुरा गर्दा पशुपति क्षेत्र विकास कोषले गर्ने खर्च यसको स्वीकृत बजेटभित्र यसको सीमाभित्र रहेर यसको विधि प्रक्रियाभित्र बसेर गर्ने खर्च र यो फुल बत्तीको सजावटको लागि दाताहरूबाट प्राप्त यो पशुपति क्षेत्र विकास कोषलाई प्राप्त हुने होइन हाम्रो कार्यक्रम योजना पशुपति क्षेत्र विकास कोषको योजना कार्यक्रम अन्तर्गत यो गर्नु छ यतिको लागि दाताहरूलाई हामीले सहयोगको अनुरोध गऱ्यौँ सोही बमोजिम उहाँहरूको इच्छा बमोजिम उहाँहरू स्वेच्छाले गर्ने हो कति गर्नुहुन्छ कहाँ गर्नुहुन्छ फुलहरू सजावट कति गर्नुहुन्छ उहाँहरूको इच्छाको कुरा हो उहाँहरूको बजेटको सीमा होला त्यसभित्र गर्ने कुरा हुँदा करिब करिब अर्को 50 लाखै उहाँहरूले खर्च गर्नुभयो भने पनि 125 करोडको आसपासमा यो खर्च देखिन्छ तर पनि यो खर्च यहाँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने भोलिन्टियरहरू परिचालन गर्ने भोजन आवास क्षेत्र सञ्चालन गर्ने लगायतका साधु सन्तहरूलाई अप्रत्यक्ष रूपमा दाताहरूले गर्ने सहयोग यी चिज समय दिँदैन अप्रत्यक्ष खर्चहरू थुप्रो ठुलो खर्च हुन्छ यो पनि गाह्रो विषय हो Thank you.